सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आज म एनइए 2021 को एडमिट कार्ड कसरी प्रिन्ट गर्ने भनेर यस भिडियोमा सिकाउन गइरहेको छु। यानि कि आजको भिडियोको शीर्षक एनइएको यानि कि नेपाल इलेक्ट्रिसिटी अथोरिटीको एडमिट कार्ड कसरी प्रिन्ट गर्ने भन्ने आजको भिडियोको शीर्षक रहनेछ। यो भिडियो हेरिसके पश्चात तपाईँहरूले पनि सजिलैसँग घरमै बसेर चाहिँ एनइएको एडमिट कार्ड प्रिन्ट गर्न सक्नुहुनेछ। धेरै साथीहरू मलाई सोधिरहनु भएको थियो एडमिट कार्ड एनइएको कसरी प्रिन्ट गर्ने, यानि कि हाउ टु प्रिन्ट एनइए एडमिट कार्ड 2021 भनेर धेरैले सोधिरहनु भएको थियो। त्यसैले उहाँहरूलाई थोरै भए पनि सहयोग पुग्छ कि भनेर मैले यो भिडियो तयार पारिरहेको छु। ढिलो न यसको लागि साथीहरू तपाईँहरू यो वेबसाइटमा आउनुहोला nea.org.np। यो वेबसाइटमा आएर तपाईँले चाहिँ एनइएको एडमिट कार्ड प्रिन्ट गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले चाहिँ यो अनलाइन एप्लिकेसन भन्ने यो जुन अप्सन देखिदिनु छ त्यहाँ गएर ओपन भन्ने छ, त्यहाँ गएर क्लिक गरिदिनु होला। त्यसपछि तपाईँ यो वेबसाइटमा आउनुहुनेछ है, यहाँ यो सूचना आइरहेको छ, यसलाई इन्ट्रोमा क्लिक गरिदिनुहोस् तपाईँको एडमिट कार्ड प्रिन्ट गर्नको लागि। अब एनइएको एडमिट कार्ड प्रिन्ट गर्नको लागि तपाईँले यो वेबसाइटमा आउनुपर्ने हुन्छ, neopen.rigoerp.com भन्ने लिङ्क रहेको छ। यो लिङ्क म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा पनि लगाइदिनेछु। अहिले हेर्नसम्म चाहिँ यहाँ नो भ्याकेन्सी अभाइलेबल भनेर भनिरहेको छ। त्यसपछि तपाईँले यो राइट साइडमा आउनुभयो भने यहाँ लगइन भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ गएर क्लिक गरिदिनुहोस्। अब यस्तो तपाईँलाई लगइन आइडी अरू इमेल भनेर भनिरहेको छ, यहाँ यो तल बक्समा पासवर्ड मागिरहेको छ। तपाईँले अस्ति नै एनइएको अनलाइन फर्म फिलअप गर्दाखेरि चाहिँ जुन इमेल आइडी वा तपाईँले लगइन आइडी युज गर्नुभएको थियो तपाईँले त्यही यसमा युज गरिदिनु होला एनइएको एडमिट कार्ड प्रिन्ट गर्नको लागि। अब यति भइसकेपछि नेपाल इलेक्ट्रिसिटी अथोरिटीको एडमिट कार्ड प्रिन्ट गर्नको लागि तपाईँले चाहिँ यहाँ आफ्नो इमेल आइडी लगाइदिनुहोस्। ल मैले यहाँ चाहिँ जोस आफ्नो चाहिँ जुन आइडी क्रिएट गर्दाखेरि वा अनलाइन एप्लिकेसन फिलअप गर्दाखेरि मैले यो लगाएको थिएँ। त्यसपछि म यहाँ लगइनमा क्लिक गर्दैछु एडमिट कार्ड प्रिन्ट गर्न लागि। यहाँ इन्भ्यालिड लगइन आइडी भनेर भनिरहेको छ, ठिक छ। त्यसपछि मैले यहाँ चाहिँ लगइनमा गएर क्लिक गरेँ। अब हेर्न सक्नुहुन्छ यहाँ तपाईँको यो खालको इन्टरफेस आइरहेको छ। सबभन्दा पहिला तपाईँले यो फर्म फिलअप गर्नुहोला, COVID-19 सेल्फ डिक्लेरेसन फर्म भएछ, यो फर्म पनि फिलअप गर्नुहोला। अनि तपाईँले चाहिँ एनइएको एडमिट कार्ड प्रिन्ट गर्नुभन्दा पहिला तपाईँले यो फर्म पनि फिलअप गर्नुपर्ने हुन्छ। यहाँ पहिलोमा तपाईँलाई देखाइरहेको छ, त्यो चाहिँ अहिले मैले यसमा फिलअप गर्दिनँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कुन पदको लागि अप्लाई गर्नुभएको थियो। यहाँ देखाइरहेको जस्तै मैले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले प्राविधिक इलेक्ट्रिकल पदको लागि अप्लाई गरेको थिएँ। त्यसपछि तपाईँले यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ, यो तल हेर्न सक्नुहुन्छ यस पुछारमा डाउनलोड एडमिट कार्ड भन्ने एउटा बटन दिएको छ। त्यो बटनमा तपाईँले चाहिँ क्लिक गरेपछि तपाईँको एनइएको एडमिट कार्ड प्रिन्ट हुँदैछ। अब हेर्न सक्नुहुन्छ यहाँ तल एडमिट कार्ड भन्ने एउटा अप्सन दिइरहेको छ, तपाईँले त्यहाँ क्लिक गरेर चाहिँ सोझै आफ्नो एडमिट कार्डलाई खोलेर हेर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले पनि घरमै बसेर एनइए एडमिट कार्ड प्रिन्ट गर्न सक्नुहुनेछ। यानि कि आजको भिडियोको शीर्षक हाउ टु डाउनलोड द एडमिट कार्ड अफ एनइए भन्ने थियो। यो भिडियो हेरिसके पश्चात तपाईँले म अवश्य एडमिट कार्ड प्रिन्ट गर्न सक्नुहुनेछ। अर्को भिडियोमा फेरि आउनेछु, तबसम्मको लागि हस्त नमस्कार।